हेलो एभ्रिवान। आज चाहिँ म जावास्क्रिप्टमा कसरी इफ एल्स कन्डिसन युज हुन्छको बारेमा एउटा सानो भिडियो देखाउँछु। हाम्रो जुनै पनि ल्याङ्ग्वेजमा, प्रोग्रामिङ ल्याङ्ग्वेजमा इफ एन्ड एल्स भनेको चाहिँ एउटा कमन कुरा हो, युज हुने। सो तपाईँलाई इफ एन्ड एल्स कन्डिसन आउँछ, कसरी इम्प्लिमेन्ट गर्नु आउँछ भने चाहिँ तपाईँले कुनै पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजलाई त्यसको सिन्ट्याक्स रिड गरेर इजिली तपाईँले एक्जिक्युटेबल बनाउन सक्नुहुन्छ। सो मेन कुरा भनेको यो कसरी इम्प्लिमेन्ट हुन्छ र यसको सिन्ट्याक्स के हो भन्ने मात्र बुझ्नुपर्छ। सो फर इक्जाम्पल अब यो लाइन नम्बर 1मा हेरौँ। इफ कुनै पनि कन्डिसन ट्रु छ भने चाहिँ यो लाइन 2 एक्जिक्युट हुन्छ। त्यसै गरी एल्समा चाहिँ यो ट्रु छैन, फल्स छ भने चाहिँ यो एक्जिक्युट हुन्छ, दिस इज फल्स भन्ने। अब म इक्जाम्पलको लागि यो देखाउँछु। सो इफ 3 इज ग्रेटर देन 2, यो भनेको त युनिभर्सल ट्रु कुरा नै हो, 3 इज अलवेज ग्रेटर देन 2। सो हाम्रो लाइन नम्बर 8 एक्जिक्युट हुन्छ। फर इक्जाम्पल दिस इज ट्रु भन्ने एक्जिक्युट भयो। सरी सबै ब्याकग्राउन्ड इमेजको लागि। सो अब तर इफ 3 इज लेस देन 2 विच इज फल्स, सो भनेको यो भनेको हाम्रो फल्स भयो। फल्स भनेपछि कहाँ जान्छ, हाम्रो एल्समा जाने भयो। सो हाम्रो दिस इज फल्स भनेर हाम्रो यो लाइन नम्बर 10 एक्जिक्युट भयो। सो ट्रु छ भने चाहिँ लाइन नम्बर कुनै पनिमा इफको कन्डिसन एक्जिक्युट हुन्छ भने, फल्स छ भने चाहिँ एल्सको कन्डिसन एक्जिक्युट हुन्छ। सो तपाईँलाई कुनै पनि जावास्क्रिप्टमा केही पनि टपिकको बारेमा क्लियर भिजन चाहिएको छ भने प्लिज कमेन्ट गर्नुहोस्, अर मेरो वेबसाइट अर मेरो युट्युब च्यानल भिजिट गरे पनि हुन्छ। थ्याङ्क यू।